पर्यटकलाई त अहिले हामीले खुल्ला गरिदिएको छौँ जुन किसिमले गरेर, मतलब अब यो अहिले चाहिँ मतलब के भन्दाखेरि पानीको कारणले गर्दाखेरि हामीले काम कुरोहरू मतलब त्यस्तो गर्नु सक्यौँ न, त्यहाँनिर अब हिलोहरू थियो, कतिवटा कुरो डिस्टर्बेन्सहरू थियो, र त्यसले गर्दा अहिले चाहिँ हामीले प्रत्येकलाई मतलब कन्ट्र्याक्टरलाई ठिकादारहरूलाई अर्डर गरेको छौँ कि त्यो चाहिँ काम चाहिँ युद्ध स्तरमा हुनुपर्छ र दसैँभन्दा अगाडि यो चाहिँ खोलिनुपर्छ भनेर भनेको छौँ र दसैँभन्दा अगाडि हामी खोल्ने पक्षमा छौँ र काम चाहिँ मतलब चालु छ फुल स्विङले र दसैँभन्दा अगाडि नै हामी यो गार्डन चाहिँ मतलब ओपनिङ गर्ने पक्षमा छौँ। बाटो त मतलब यो आउने हप्ताभरिमा हामी रेडी गर्छौँ, सायद भोलि पर्सि दिनदेखि त्यहाँनिर ग्रास ओसाएको कामहरू हुन्छ, फुलहरूको मतलब मोटामोटी रोपेर सकेको छौँ र अब हामीले त गर्दैछौँ यहाँनिर, अब नागरिक यहाँको मतलब जनताहरूले पनि सिटिजनले पनि बुझ्नु सक्नु पऱ्यो कि त्यहाँको साफ सफाइ, त्यहाँको सराउन्डिङ इलाकाको मान्छेलाई म आज मिरिक नगरपालिकाको अध्यक्षको हैसियतमा उहाँलाई म रिक्वेस्ट गर्छु, अनुरोध गर्छु, उहाँहरूले कुनै त्यो विषयमा ध्यान मतलब दियो भनेदेखि एउटा साफ सफाइमा यस्तो सबै कुरोमा एउटा डिसिप्लिनबद्ध भएर हेर्नुहोस्, एउटा मिरिकलाई हामीले जुन किसिमले हामीले पहिला पनि भनिदिएको थियौँ, मिरिकलाई हामी नमुना बनाउँछौँ र पाहाडको एउटा नमुना हुनुपर्छ, सबैले मिरिक फर्केर हेर्नुपर्छ भन्ने जुन चाहिँ हामीले आह्वान गरेको छौँ त्यो मतलब त्यो पुरा गर्नुको लागि चाहिँ मिरिकको मतलब यहाँको नागरिकहरूले विशेष गरी सहयोग गर्नु, हामी मिरिक नगरपालिकाको तर्फबाट जुन किसिमले गर्नुपर्ने कामहरू छ हामी त्यो गर्दै नै छौँ र अब यो मतलब जुन चाहिँ यो हामीले लाइटहरू पोलहरू स्ट्रिट लाइटहरू लगाएको छौँ यो पनि दसैँसम्ममा हामीले टेन्डर गरिसकेको छौँ यसको पनि, र यो पनि दसैँसम्ममा हामी बाल्ने पक्षमा छौँ। हेर्नुहोस् यहाँनिर जुन किसिमको मतलब फ्लोर अफ टुरिस्टहरू आउँदैछ, यो जुन किसिमले टुरिस्टहरू आउँदैछ यहाँ त रोजगारको मतलब इनफ मतलब प्रशस्त हुन्छ मान्छेहरू, र मतलब त्यही जुन किसिमले टुरिस्टै आएन भने यहाँनिर के गर्ने, र टुरिस्टलाई हामीले जति भित्राउन सक्यौँ जति ल्याउन सक्यौँ, यहाँ मिरिकको हाम्रो भाइहरूको मतलब दोकानहरू चल्ने हो, होटल व्यवसाय चल्ने हो, गाडी घोडाहरू चल्छ, यस कारणहरू सबैलाई ड्राइभर भाइहरू दाजुभाइहरू सबैलाई हामीहरू अनुरोध गर्छौँ, सबैले चाहिँ यसको निम्ति कोअपरेसन गरिदिनु पऱ्यो व्यवस्था। अब यसको लागि हेर्नुहोस् चाँडै नै हामीहरू मिरिक लेकको पनि सायद हुनसक्छ, मिरिक लेकको पनि हाई कमन मतलब जुन चाहिँ हुन्छ मिटिङ जुन चाहिँ मिरिक लेकको के गर्नुपर्ने कस्तो गर्नुपर्ने यो मिरिकको लेकको लागि पनि हामी मिरिकमै मतलब मिटिङ बस्नेवाला छौँ, र यसको लागि हिजो अस्ति मात्र एउटा इन्क्वायरी कमिटी बसेको छ एउटा डिपिआर रेडी गर्नु लागि, उहाँहरूलाई लिएर कुन किसिमले मतलब यसको मिरिकको डिपिआर रेडी गरेको छ इन्टायर मिरिक, आज मिरिक मतलब क्षेत्रलाई मात्र टुरिज्म क्षेत्रलाई मात्र नहेरेर तल दुधेदेखि लिएर माथि पशुपतिसम्मलाई हामीले हेरेर एउटा डिपिआर रेडी गरेको छौँ, र मिरिकमा मतलब टुरिस्टलाई जे जति हुन्छ हामी भित्राउने कोसिसमा छौँ, र यसको लागि मतलब हिजो अस्ति हाम्रो गौतमले पर्यटन टुरिज्म मिनिस्टरसँग पनि मेरो मतलब मिटिङ भयो यो विषय लिएर मिरिकको विषय लिएर, उहाँलाई पनि मतलब कलकत्ता हाइकमान्डबाट अर्डर गर्नुभएको छ कि मतलब मिरिकमा एउटा इमिडिएट मिटिङ बसेर मिरिकको जे जति विकास हुन्छ यो चाँडो गर्नु भनेर उहाँलाई पनि अर्डर गर्नुभएको छ, र उहाँलाई लिएर हामीहरू मिरिकमै मिटिङ गर्ने पक्षमा छौँ, र मिरिकमा हामी के कसो गर्नुपर्छ यसको लागि मिरिकको लागि त्यतिलाई सोच्छौँ, र डिपिआरहरू हामीले बनाउनु लागि मतलब एउटा डिपार्टमेन्टल अर्डर भइसकेको छ, डिपिआरहरू रेडी भइसकेपछि हामी उहाँहरूसँग बसेर अझै थप्नुपर्ने कुरोहरू के गर्नुपर्ने कुरोहरू त्यसको लागि हामी गरेको हुन्छ। मैले मोटर मतलब इन्टायर मिरिकको लागि हामीले गरेका छौँ, अब पशुपतिमा हामीले के गर्न सक्छौँ, बुङकुलुङमा हामीले के गर्नु सक्ने, मन्जु पार्कमा के गर्न सक्छौँ, सौनीको लागि के गर्न सक्छौँ, पशुपतिको लागि के गर्न सक्छौँ, यो इन्टायर मिरिक मतलब तल नाम्सोहरूतिर यहाँ हाम्रो रामबाङहरू छ, हामी मिरिक इन्टायर डिपिआर बनाउने पक्षमा छौँ, सायद हुनसक्छ हामी मेची छेउतिर पनि हामी टुरिस्ट स्पटहरू बनाउने पक्षमा छौँ, र यसको लागि चाहिँ मतलब यो आगामी आउने मतलब मिरिकमै मतलब मिटिङ गर्नु भन्ने एउटा अर्डर भएको छ, त्यस कारण गर्दा मिरिकमै मिटिङ भएपछि चाहिँ हामी यो इन्टायर डिपिआर चाहिँ हामी रेडी गर्छौँ।